वासिङ मेसिन सम्बन्धी कुनै पनि भिडियो खासै युट्युबमा भेटिएन। त्यसपछि म एउटा वासिङ मेसिन सम्बन्धी एउटा भिडियो बनाउन गइरहेको छु र यो रहेको छ एलजीको 8 केजीको अटोमेटिक वासिङ मेसिन। यो फ्रन्ट लोडेड वासिङ मेसिन हो र यो कपडा राख्ने ड्रम। यहाँ जस्ताको तस्तै कपडा राख्न सकिन्छ, कपडाहरू भिजाउनु पर्दैन, आफै भिजाउँछ मेसिनले। र यो 8 केजीको मेसिनमा मैले 5 जनाको परिवारमा युज गरेको छु। ल 6-7 जनाको परिवारमा युज गर्न सकिन्छ। र यसको फङ्सन्स फिचर्सहरू यो वाइफाई कनेक्टेड छ। यसमा चाइल्ड लक पनि छ। जस्तो पानीको लाइन यसरी दिएको हुन्छ, त्यसै गरी यसरी यसको वेस्ट पाइप यसरी कम्पनीले दिएको भन्दा बढी थपेर आफ्नो उसम्म वेस्ट एरियासम्म लान सकिन्छ। र यसलाई कसरी चलाउने त भन्दा पहिलो कुरा बत्ती अन गर्ने। बत्ती अन गरिसकेपछि वासिङ मेसिनको यो पावर बटनलाई अन गर्ने र यसमा दिएको क्याटेगोरी अनुसार आफूलाई कुन क्याटेगोरीमा चलाउने हो, जस्तो कटन कपडाहरू कुन कपडाहरू छ त्यो अनुसार चलाउन सकिन्छ। त्यही अनुसारकै टाइमहरू लिने गर्छ। र जस्तो यसमा प्रायःजसो मिक्स कपडाहरू नै बढी चलाइन्छ, त्यसरी मिक्समा राखेर हो। यसपछि यसको स्पिन यो टेम्परेचरहरू योहरू पनि मिलाउन सकिन्छ। आफूलाई कति चाहिन्छ, कस्तो खालको कपडा छ त्यही किसिमले बढी गरम पानीमा धुने हो कि चिसो पानीमा धुने हो, अनि त्यही अनुसार पनि यहाँ टाइमहरू सेटिङ हुन्छ। र यसलाई यो आफ्नो यो प्रोसेसहरू सबै पुरा भइसकेपछि डोर लक गरिसकेको हुन्छ। डोरभित्र यो ड्रमभित्र कपडाहरू जम्मै राखिसकेपछि डोर लक गरेर यो प्रोसेसमा आइसक्यौँ हामी। त्यसपछि यो सबै ओके छ। यो बटनलाई अन गरिसकेपछि यसले आफ्नो काम गर्न सुरु गर्छ र केही समयमा यहाँ यसले टाइम पनि देखाउँछ। यसले टाइम देखाइसकेको छ। यो 1 घन्टा 1 मिनेट लगभग 1.5 घन्टा जति देखाउँछ मिक्समा। यो कपडा नराखिकन चलाएको हुनाले यसले अलिक कम देखाएको छ यति बेला। यो प्रोसेस सकिएपछि आफै अटोमेटिक बन्द हुन्छ। लगभग 80 देखि 90% सम्म यसले ड्राई गरेर नै दिने हो। यो सरफ राख्ने ठाउँ चाहिँ यो हो। पानी आइसकेको छ, यहाँ सरफ भएको भएदेखि यदि पानीले तानेर लिएर जान्थ्यो सरफलाई। चलिराखेको बेला बत्ती गइहाल्यो भने पनि खासै समस्या हुँदैन र पछि जहाँ पुगेको थियो त्यही प्रोसेसबाट चल्छ। त्यति बेला 2-4 मिनट समय भने थपिन सक्छ, त्योभन्दा अलिकति बढी समय लाग्न सक्छ। र यो यसले प्रोसेस सुरु गरिसकेको छ। कपडा नभए पनि ड्रममा पानी भर्ने काम भइसकेको छ। जस्तो 1 घन्टा समथिङमा यसले आफ्नो प्रोसेस सिद्ध्याउने यहाँ सङ्केत गरेको छ, देखाउँछ टाइम घट्दै गरेको टाइमहरू। र यो वाइफाईबाट पनि एउटा एप्सबाट कनेक्टेड हुन्छ। यो बाहिर पनि यहाँ चलाएर छोडियो अन्त बाहिर कतै गइयो भने त्यहाँबाट मेसिन चलेको छैन, काम के भइरहेछ निगरानी राख्न सकिन्छ। र यो चाइल्ड लक भएको हुँदा सेफ्टी पनि छ। यो 8 केजी को अटोमेटिक स्यामसङ मेसिनको बजार मूल्य 80 देखि 90 हजार लगभग अहिले रहेको छ। यो स्किमहरू अरू करहरू केही तलमाथि हुँदा यसको मूल्य चाहिँ तलमाथि हुन सक्छ। यस्तै भिडियोहरू म फेरि अरू भिडियोहरू पनि जानकारीमूलक लिएर आउँदै गर्नेछु। मेरो यो च्यानललाई लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।